नानाले भिडियो बनायो भनेर नाना थरीको कमेन्ट हुन्छ। हामी यहाँ रहरले बसेको होइन, विदेशमा कोही पनि रहरले आएको छैन, बुझ्नुभयो? नेपाली सरकार पनि त्यस्तै हो, नेपाली दाजु भयो भने त्यस्तो हाइरहे छ, भिडियो गऱ्यो भने गन्डी भालु त्यस्तो भन्न त थाहा छ निकाले के हो। बोल्नु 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 भन्नु भन्नु भन्नु, होइन यता आउनु, तपाईँ यहाँ आउनु न, यहाँ आउनु, यहाँ देखिदिनु, यहाँ आउनु, बोल्नुपर्छ, सबैजना बोल्नुपर्छ, सबैजना नबोलेसम्म सुनाइ पनि हुँदैन। त्यही हो कि भने हामीलाई एकैचोटि सबैले मारिदियोस् आनन्दै, होइन भने हामीलाई यो घुटन भएर दिनदिन तर्पाई तर्पाई नमारोस्। त्यही हो, यहाँ आउनु न, यहाँ आएर बस्नु। अहिले भर्खर हामी तल गयौँ, हामी तल गयौँ हप्सीको, उनीहरूको एमबिसी ठिक छ के, उनीहरूको एमबिसी ठिक छ, उनीहरूलाई पानी दिएर पठायो। हामीले यहाँ पानी तिर्ख लाग्दा प्याकल प्याकल हुँदा हामी पानी माग्दा हामीलाई पानी दिँदैन। नेपालीले पानी माग्यो भने रुम रुम धाराको पानी खा भन्छ, यहाँको नुनिलो पानी खा भन्छ, त्यो खाएर हामी बस्न सक्छौँ? भन्नु अब भन्नु बोल्नु हजुर बोल्नु। यस्तो कुहिएको खाना दिएको छ, अब पानी, अब पानीले माग्न गयो भने पानी कुरुमरुमा पुर्याउन आउँछ भन्छन्, अब एमबिसीमा फोन गऱ्यो भने थाहा छैन भोलि पर्सि पढाउँछ होला टेन्सन नगरे भन्छन्, के हो त्यो एमबिसीको? नेपाल सरकारले के हेरेर बसेको छ क्या यहाँ? खाना नपाएर त आएको होइन नि त, यस्तो कुहिएको खाना बस्न आएको त हो नि त हामी त, आफ्नो देशमा सुरक्षाको लागि आफ्नो देश आफ्नो ज्यान पनि सास पनि लान फिर्दा लान सक्छ कि भने यस्तो क्वारेन्टाइनमा बस्न आएको हो। हामी विदेश आएको रहरले होइन, कोही पनि महिलाहरू विदेशमा रहरले आउनु भएको छैन, हो बाध्यतावश कोही भागेर काम गर्नुभएको छ भने कसैको कम्पनी बन्द भएर घर जान हिँड्नु भएको छ भनेपछि, अहिले नाना थरीको कमेन्ट गर्नेहरूले ध्यान दिएर सुन, तिमीहरूको कमेन्टको देख्यौ नि, जो जसले नराम्रो कमेन्ट गरेको थियो देख्यौ नि, कुन हालतमा बस्नु परेको छ, त्यो नखाएको त्यसो च्याप च्याप यस्तो च्याप च्याप भात खाइरहेको छ, ल हेर्नु के गर्नु रे, यस्तो छ यस्तो खाए नाक बुझेर खाने खान सक्छ कोहीले, यस्तो खान सक्छ? यो के हो, यो के हो, तपाईँ चिन्नुहुन्छ यो खाना? ल हेर्नुहोस् यो खाना यस्तो छ, चु त्यो गम जस्तो ऊ आइरहेको छ योबाट, ल हेर्नुहोस् कति दिनको बासी खाना हो, थाहा छैन देख्नुभएको छ, यस्तो खाना खाएर बस्नु परेको छ। अब केही भन्न चाहनुहुन्छ हजुरहरू? बोल्ने हो कोही, कोही बोल्ने भयो आएर बोल्नुहोस्, होइन बोल्न आउनेहरू आएर बोल्नुहोस् है, भन्नुहोस्। बोल्नुहोस् बोल्नु, आउनु आउनुहोस्, जे जे मनमा लागेको छ भन्नुहोस्, त्यही हामीले केही ऊ गर्ने होइन, यहाँ जे छ हामीले त्यो देखाउने हो। अझै पनि विश्वास लाग्दैन भने एकैचोटि सबै नेपालीभरिलाई एकैचोटि के भने दबाई खाएर मारिदिए भन्नु, होइन भने हामीलाई छिटो नेपाल झिकाउनु पर्यो। त्यही हो, हामीले एक गाँस खाना नपाएर भन्दा पनि हामीले आफ्नो जान परिवार पाल्नको लागि हामी विदेश आएको हो, किन? केही समस्या थियो होला हाम्रो पनि, वास्तविक केही हाम्रो भित्रको केही समस्या थियो होला, हामी आयौँ तर हाम्रो नेपाली दिदीबहिनीहरूलाई हेर्ने नजर चाहिँ छि छि के हो त्यस्तो, देख्नु भयो नि कुन तकलिफमा बस्नु परेछ। सेयर गऱ्यो भने मात्रै हामीलाई साथ सपोर्ट मिल्ने हो, अब त्यो गर्नुहुन्छ ठिकै छ, होइन भने नाना थरीको कमेन्ट पनि नगरिदिनुहोस्, यदि तपाईँलाई मन पर्दैन हाम्रो कुरा नाना थरीको कमेन्ट नगरिदिनु होला।